हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं अशोक राईलाई। अशोक राई आज जनता समाजवादी पार्टीको वरिष्ठ नेता हुँदै गर्दा अशोक राईको नेपालको कम्युनिस्ट आन्दोलनको सङ्घर्षको इतिहास निकै लामो छ। 2029 सालबाट राजनीतिमा अनौपचारिक औपचारिक रूपमा स्कुले विद्यार्थी हुँदाबाट जसरी उहाँले आरम्भ गर्नुभयो, 2033 सालमा कम्युनिस्ट पार्टीको खास गरी कोअर्डिनेसन केन्द्र कोकेबाट सदस्यता लिए पछाडि उहाँको कम्युनिस्ट आन्दोलनको यात्रा हेर्ने हो भने नेकपा एमालेको बुटोलमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट उहाँ सबभन्दा धेरै मत प्राप्त गरेर जित्ने उपाध्यक्ष हुनुहुन्थ्यो। अशोक राई मन्त्री बन्नुभयो एमालेबाट। जनताले बारम्बार उहाँलाई निर्वाचित पनि गरे, तर एउटा समय आयो एमालेले आफ्नो विचार, आफ्नो अभियान र आफ्नो आन्दोलन बोक्दैन भनेर उहाँ एमालेबाट बाहिरिनु भयो, नयाँ पार्टी गठन गर्नुभयो। उहाँको पार्टी पछाडि खास गरी उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, पछिल्लो पटक महन्त ठाकुरहरूसँग समेतको एकीकरण र फुट यो प्रक्रियाबाट गुज्रदै आज जनता समाजवादी पार्टीमा उहाँ हुँदै गर्दा कतिपय कम्युनिस्ट कार्यकर्ता आज पनि यो स्वीकार्न तयार छैनन् र उहाँलाई कम्युनिस्ट पार्टीको नेता, एमालेको हिजोको नेताका रूपमा देख्छन्। तर उहाँले रगत पसिना बगाएको नेकपा एमाले पनि सग्लो र सपाट आज छैन। उहाँले छोडेर गइसके पछाडि पनि एमालेले दुईटा ठुला घटना बेहोरेको छ। एउटा, माओवादी केन्द्रसँगको एकीकरण पछाडि 41 महिना त्यो नेकपा बन्यो र अदालतले गत फागुन 23 गते गरेको निर्णय पछाडि नेकपा एमाले बिउत्यो। तर एमालेबाट विभाजन भएर एकीकृत समाजवादी पार्टी, त्यो पनि 15 वर्ष महासचिव बन्नुभएका माधव कुमार नेपाल या 38 सालमा होस् या 8औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको नेतृत्वमा पुग्नुभएका झलनाथ खनालहरू अहिले एमालेमा हुनुहुन्न। एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनको सौराहामा हुँदै गर्दा एमालेको अबको बाटो र हिजोको उहाँको समीक्षा आजको यक्ष प्रश्नमा यही विषय प्रस्तुत गर्छौं जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईसँग। स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले तपाईले झापामा त्यति बेला कम्युनिस्ट आन्दोलनको एउटा उभार युवाहरूमा जानेर बुझेर भन्दा पनि खास गरी नक्सलवादी आन्दोलनको पनि प्रभाव थियो होला, विश्व कम्युनिस्ट आन्दोलनको उभारको पनि प्रभाव थियो होला। त्यो बेलाबाट जसरी कम्युनिस्ट पार्टीप्रति आकर्षित हुने एउटा समय बन्यो र यो 49 वर्षको तपाईको राजनीतिमा झन्डै 41 वर्ष चाहिँ तपाई कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। पछिल्लो पटक एमालेको उपाध्यक्ष बन्नुभयो। धेरै मानिसहरूको अपेक्षा थियो तपाई एमालेमै भएको भए राष्ट्रपति, प्रधानमन्त्री, पार्टी अध्यक्ष या अरू महत्त्वपूर्ण ठाउँमा पुग्ने मान्छे अशोक राई नै हो भन्ने। त्यो एमालेसँगको पुरानो पिरेती एक्लै घरमा बस्दा या एक्लै हुँदा कतिको धेरै बाडुल्की लाग्छ? मलाई पश्चाताप छैन। मैले जतिखेर राजनीतिमा पाइला हालेँ, सामाजिक आर्थिक विसङ्गतिहरू, असमानताहरू, उत्पीडनहरू, निर्दलीयता, निरङ्कुशताले उत्पन्न गरेका पीडाहरू लाई देखेर त्यसको समाधानको लागि केही गर्न सकिन्छ कि, एक्लै गर्न सकिँदैन, सामूहिक रूपले केही गर्न सकिन्छ कि भन्ने हिसाबले राजनीतिमा लागेको हो, पार्टीमा लागेको हो। र जबसम्म ती उद्देश्यहरूमा पार्टी इमान्दारीपूर्वक लागिरह्यो तबसम्म म अविच्छिन्न त्यो पार्टीमा रहेँ। नेकपा एमाले बन्दासम्म म त्यसमा रहेँ। तर पछिल्लो बेलामा जब मुलुकमा गणतन्त्रको घोषणा भयो
गणतन्त्रको घोषणा भइसकेपछि अगाडि हल गर्नुपर्ने मसिना प्रश्नहरू हल गर्ने मामलामा नेकपा एमाले चुक्यो भन्ने मेरो ठम्याइ हो। कति साथीहरूलाई होइन भन्ने लाग्न सक्छ, त्यो लाग्न नि पाउँछ। अब यो लोकतन्त्र हो, वाद हजुर वाद प्रतिवाद हुन्छ। तर मलाई त्यो लाग्यो र त्यसपछि मैले नेताहरूलाई चाहिँ नि आफ्ना विचारहरू राखेँ र राखिसकेपछि पार्टीमा यी विचारहरूलाई छलफल गर्ने अवसर दिइयोस् भने 9 बुँदे प्रस्तावको रूपमा त्यसलाई अगाडि सारिएको थियो र मसँग अग्रगामी विचार समूह भनेर एउटा साथीहरूको एमालेकै नेताहरूको एउटा टिम थियो। त त्यसलाई उहाँहरूले पार्टीमा छलफल गर्न लायक ठान्नु भएन। त्यसो भएपछि विचार नै राख्न नपाइने र विचारको आधारमा छलफल गर्न नपाइने हो भने त यो पार्टीमा बसाइ त भएन। किन पार्टी भनेको त साधन हो, साध्य त होइन, हैन? साध्य त जनताका मुद्दा। हजुर, अब लक्ष्य प्राप्तिको निम्ति एउटा साधन हो पार्टी। सुरुमा पनि म त्यही हिसाबले लागेँ, मेरो बुझाइ पनि त्यही थियो। त्यसकारण अब नयाँ साधन निर्माण गर्नुपर्छ भन्ने निष्कर्षका साथमा कोही सहकर्मी नेता साथीहरूसँग झगडा गरेर होइन, नमिठो नराम्रो गरेर होइन, राम्रो ढङ्गले बिदा भएर त्यतिखेरका पार्टी अध्यक्ष झलनाथ खनालजीसँग अब हाम्रो विचार मिलेन, बाटो फरक पर्यो। चाहिँ के छ भन्दाखेरि अब अलग अलग हिँड्न पर्ने निष्कर्षमा म पुगेँ र म चाहिँ बिदा मागेँ अब भनेर हिँड्यौँ। तपाईँले मलाई पश्चाताप छैन जे निर्णय मैले गरेँ, जेका लागि म राजनीतिमा लागेको थिएँ, म आफ्नो विचारमा अडिग छु भन्दै गर्दा यो करिब 9 वर्षको यो तपाईँको एमाले भन्दा बाहिर या आफ्नो दल र आफ्नो विचारलाई प्रतिनिधित्व गर्छु भनेर जसरी हिँड्नुभयो नि, पश्चाताप त छैन। तर मैले सोचेकै ठाउँमा गइछु भन्ने लाग्छ या एमाले नछोडेको भए नि हुने रहेछ, किनभने नेपालका राजनीतिक दल नामका दोकान उस्तै उस्ता हुँदो रहेछन्। हजुर, होइन, अब एमाले छोडेर मैले ठिकै नै गरेछु भन्ने ठाउँमा नै म छु। जसले मलाई एमाले छोडेर बेठिक गर्नुभयो भनेर भन्नुभएको थियो, उहाँहरूले पनि यो पछिल्लो समयमा आएर तपाईँले अलि अगाडि नै देख्नु भएछ यो परिस्थिति चाहिँ बन्ने नै रहेछ, तपाईँले छोडेकोमा हामीले चाहिँ तपाईँलाई बेठी गर्नुभयो भनेका थियौँ, तर ठिकै गर्नुभएको रहेछ भन्ने धेरै साथीहरूले मलाई भन्नुभएको छ। त्यसकारण चाहिँ अहिले पछिल्लो पटक जब खास गरी संसदको 2 पटकको विघटन, नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी बन्ने जुन अवस्था सृजना भयो, त्यति बेला हो कि? बिल्कुल बिल्कुल बिल्कुल। ती घटनाका लागि आधारभूमिहरू जब तयार हुँदै थिए त्यसपछि नै मलाई चाहिँ नि होइन तपाईँले ठिकै गर्नुभएको रहेछ, यहाँ हामीलाई अब बस्न सम्भव हुने भएन भन्ने कुरा चाहिँ उहाँहरूले बताउँदै आउनुभयो। यद्यपि मैले छोड्दा प्रष्ट सैद्धान्तिक वैचारिक पक्षहरू पनि थिए, राजनैतिक र मुद्दाका कुराहरू पनि थिए। पछिल्लो बेलामा चाहिँ नि शैलीगत पक्ष बढी हावी भएको स्थिति थियो। अर्थात् विचारमा उहाँहरूको विमति होइन, विचारमा विमति होइन, नेताको कार्यशैलीमा बढी चाहिँ नि त्यसबाट पीडित भएको महसुस गराए। र पछिल्लो बेलामा जब 2 चोटि संसद भङ्ग गर्ने चाहिँ नि अति गर्नुभयो तत्कालीन प्रधानमन्त्रीजीले, त्यसपछि चाहिँ राजनैतिक प्रश्न खडा भयो। त्यो निश्चय नै गम्भीर पनि थियो। तुलनात्मक रूपमा हेर्नु भएको चाहिँ म संघीयताको प्रश्नसँग जोडिएर कति प्रदेश बनाउने, एमाले आफैले कार्यदल बनाएर सुरुवातमा त 15 प्रदेशबाट होइन 19 प्रदेशबाट
11 प्रदेश 10 भौगोलिक र 1 गैर भौगोलिक त हामीले राज्यका तर्फबाटै त्यो तय गरेका थियौँ होइन। यो जम्मै चिजमा तपाईँले छलफल माग गर्नुभएको थियो। संविधानका कतिपय प्रावधानसँग तपाईँका असहमति थिए। अहिले त त्यो ठाउँबाट उहाँहरू विभाजन भयो होइन? होइन, वास्तवमा त्यो बेलामा एकदम संक्षेपमा भन्ने हो भने माओवादीका धेरै जसो एजेन्डाहरू विषयवस्तुहरू चाहिँ प्रगतिशील थिए, अग्रगामी थिए। ती अग्रगामी विषयवस्तुहरूमा माओवादीसँग सहकार्य गर्दै नेपाली काङ्ग्रेससँग सहमति खोज्नु पर्थ्यो र राष्ट्रिय सहमतिको आधारमा अग्रगामी संविधान बनाउने दिशामा नेकपा एमाले जानु पर्थ्यो र नेकपा एमाले जान सक्थ्यो। त्यो भूमिका खेल्न सक्ने क्षमता एमालेसँग मात्रै थियो भन्छु म त्यो बेलामा। त्यो किसिमका नेताहरू पनि हुनुहुन्थ्यो, सक्षम नेताहरू, र दुवै थरीले विश्वास गर्ने नेताहरू पनि हुनुहुन्थ्यो, माओवादीले पनि काङ्ग्रेसले पनि। त्यो बिचमा बसेर एउटा राष्ट्रिय सहमति निर्माण गरिकन अहिलेको भन्दा अग्रगामी संविधान, प्रगतिशील संविधान बनाउन सकिने अवसर चाहिँ नि त्यतिखेर नेकपा एमालेका नेता साथीहरूले अब के भएर म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ। पहिलो संविधान सभामा र दोस्रो संविधान सभामा पनि त्यो अवसर थियो उहाँहरू, यद्यपि मैले छोडिसकेका थिएँ एमाले। त त्यो भूमिका उहाँहरूले खेल्न सक्नु भएन, जसका कारणले गर्दाखेरि अब अहिले संविधान चाहिँ नि बन्न त बन्यो, केही राम्रा चिज पनि छन् यसमा। खास गरी अन्तरिम संविधान जो सहमतिपूर्वक बनाइएको थियो, त्यो अन्तरिम संविधानका केही राम्रा चिजहरू पनि यसमा आएका छन्, कन्टिन्यू भएका छन्। तर केही राम्रा चिजहरू जो राखिनु पर्थ्यो तिनीहरू हटाइएका छन्। ती हटाइएका सन्दर्भमा अब संविधानलाई फेरि सबै मिलेर सुधार्दै लैजानुपर्छ, सच्याउँदै लैजानुपर्छ, संशोधन गर्दै अग्रगामी बनाउँदै लैजानुपर्छ भन्ने एउटा पक्ष छ भने यसमा रहेका चाहिँ असल चिजहरू, राम्रा उपलब्धिपूर्ण चिजहरूलाई जोगाएर लानुपर्छ भन्ने पक्ष पनि छ। तर पछिल्लो बेलामा जब दुईचोटि संसद विघटन भयो, प्रश्न के उठ्यो भने होइन यो संविधानकै रक्षा हुन्छ कि हुँदैन। जति उपलब्धि मानिएको छ उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिका निम्ति चाहिँ अगाडि बढ्ने, अग्रसर हुने, सङ्घर्ष गर्ने, सहमति खोज्ने भन्ने त थियो। तर के भने भएका उपलब्धि पनि सुरक्षित हुन्छन् हुँदैनन्, यो संविधानै जोगिन्छ कि जोगिँदैन, यो सिस्टमै के हुने हो भन्ने खालको प्रश्न चाहिँ ल्याइदियो दुईचोटिको संविधान संशोधनले। तपाईँले एउटा शङ्का त म गर्न चाहन्न भन्नुभएको थियो नि, त्यो भने चाहिँ मनमा केही कुरा अड्केको छ, बाहिर ओकल्नका लागि तपाईँ जस्तो शालीन मान्छेलाई अप्ठ्यारो भयो भन्ने अर्थमा बुझे पनि भयो। तपाईँलाई पहिलो संविधान सभाको अन्त्यको बेला या दोस्रो संविधान सभाबाट संविधान लेख्दै गर्दा त्यसो भए एमाले कसैबाट यी विषयमा चाहिँ सम्झौता गर्नु हुँदैन या माओवादीसँग तपाईँले भन्नु नि एउटा सहकार्यको वातावरण र काङ्ग्रेसलाई पनि केही मुद्दामा जस्तै शासकीय स्वरूपको प्रसङ्ग होला या संसदीय व्यवस्थाकै प्रसङ्ग होला, यी विषयमा काङ्ग्रेसलाई पनि सहमतिमा ल्याउने भन्ने ठाउँमा एमाले जुन भूमिका खेलेन भन्नुभएको छ नि, ऊ कसैद्वारा परिचालित थियो, कसैको एजेन्डा बोकिरहेको थियो? म परिचालित भन्दिनँ, तर अब हामी कहाँ सामाजिक आर्थिक प्रश्नहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, हामी कहाँ भएका समस्याहरूलाई भन्ने सवालमा उहाँहरूले न्यायाधीशको भूमिका खेल्न सक्नु भएन। र मैले सार्वजनिक रूपमा पनि भन्ने गरेको छु, उहाँहरू वकिल हुनुभयो। मैले यति नै भन्न सक्छु। हिजोको त्यो एमाले जति बेला तपाईँले छोड्दै हुनुहुन्थ्यो होइन, विचारको पार्टीभित्र बहसको पनि वातावरण भएन। हजुर, विचारलाई तल्लो तहसम्म छलफलमा लैजाउँ, मेरा नौबुँदालाई कार्यकर्ताले जे फैसला गर्छन् म त्यो मान्छु। सम्भवतः जनवादी केन्द्रीयता या तपाईँको पार्टीको पद्धति त्यही थियो होला। हजुर, बिल्कुल। त्यो नदिने एमाले र आज तपाईँले भनेजस्तै दुईचोटि संसद विघटन गरेर त्यसलाई नै सही छ भन्ने नेतृत्व अहिले पनि एमालेमा हुनुहुन्छ, अध्यक्ष केपी ओली होइन। उहाँकै नेतृत्वमा 10औं राष्ट्रिय महाधिवेशन, सम्भवतः 10औं राष्ट्रिय महाधिवेशनपछि पनि उहाँकै नेतृत्व। त्यो एमाले सुध्रिया छ, तपाईँले त्यति बेला देखेको भन्दा अझ प्रतिगामी भएको छ, कस्तो छ एमाले?
उहाँहरूको डकुमेन्ट मैले पढ्न पाएको छैन, लिखत पढ्न पाएको छैन। तर जहाँसम्म अब वर्तमान अध्यक्षजी, एमालेका वर्तमान अध्यक्षजीको कार्यशैली हो, यसबारे मैले के भनिरहनै पर्दैन। उहाँको कार्यशैलीले जे परिणाम ल्याउने थियो त्यो ल्याइसकेका छ। यो नेपाली जनताले सार्वजनिक रूपमा अनुभव गरिसके, देखिसके। उहाँले पनि देखिसक्नुभयो, ठम्याइसक्नुभयो। एउटा सङ्घीय सरकार, हजुर, 6वटा प्रदेश सरकारको हिस्सा, हजुर, अनि पार्टी विभाजन सबभन्दा दुःखद कुरा। यो भइसकेपछि एउटा डाइनामिक लिडरले चाहिँ नि आफूलाई पनि समीक्षा गर्नुपर्ने हो। तर अब आगामी दिनमा हेर्नुपर्छ। अब तपाईँले उहाँको समीक्षा चाहिँ के चाहेको? पदबाट राजीनामा चाहेको या अब नदोहोरिने कुरा चाहेको? अब तपाईँको त मित्र पनि नेकपा एमाले हुँदा 64 सालको चुनावमा एमाले धेरै सिट गुमायो, धेरै नेताहरू हामी पराजित भयौँ। त्यो बेलामा माधव कमरेड चाहिँ नि महासचिव हुनुहुन्थ्यो। उहाँले मलाई फोन गरेर सोध्नुभयो, अशोकजी म महासचिवबाट राजीनामा गर्ने सोचाइमा पुगेँ, तपाईँको के सुझाव छ भन्नुभयो। म गाईघाटमा थिएँ र मैले उहाँलाई भने राजीनामा गर्नुहोस्, यसले पार्टीको पनि भलाइ हुन्छ, राम्रो हुन्छ, यहाँलाई पनि यसले कुनै घाटा नोक्सानी हुँदैन। किन एउटा नेताले जिम्मेवारी लिनु चाहिँ नि त्यो राम्रो कुरा हो, यो एउटा लोकतान्त्रिक अभ्यास हो भनेर मैले यति भने। अरू कोसँग उहाँले सुझाव लिनुभयो मलाई थाहा छैन, तर उहाँले राजीनामा गर्नुभयो। तपाईँले भनेको उहाँलाई फाइदा हुन्छ भनेको कुरा त दुई ठाउँमा चुनाव हार्नु भएको थियो होइन, प्रधानमन्त्री बन्नुभयो नि पछाडि। होइन, त्यो चाहिँ नि फेरि एउटा विशिष्ट परिस्थिति हो, विशिष्ट परिस्थिति हो। मैले भने नि माधव नेपालजी जस्तो नेता त्यो बेलामा हामीलाई चाहिन्थ्यो संविधान सभामा। त्यो त मैले भनिरहेको मात्रै होइन, त्यो प्रचण्डजीले महसुस गर्नुभयो, गिरिजा बाबुले महसुस गर्नुभयो, र दुवैजना नेताहरूले चाहिँ नि लिखित मौखिक उहाँलाई चाहिँ नि उनी गर्नुभयो एकदमै पर्सेसन। माधव नेपालको भन्दा नि फेरि एकचोटि केपी ओलीमै जोड्यौँ न। हजुर हजुर। तपाईँको अपेक्षा चाहिँ जसरी 64को चुनाव पछाडि माधव नेपालले तपाईँसँग या अरू नेताहरूसँग र सबभन्दा बढी आफ्नै मनको आवाज सुनेर होला मेरो नेतृत्वमा पार्टी हार्यो होइन, उहाँले राजीनामा दिनुभयो। अहिले एमालेमा त्यसो भए दल विभाजन या हामीले अहिले भने जस्तै 7वटा सरकारहरूबाट प्रतिपक्षमा पुग्नुको अवस्था, 2/3 हाराहारीको सरकारको यो दुर्दशा, यो सबै चिज पछाडि तपाईँले अपेक्षा गरेको केपी ओलीको राजीनामा आउँछ भन्ने थियो होइन? अब त्यो उहाँले जान्ने कुरा हो। मैले अपेक्षा गर्ने वा मैले चाहिँ नि आवाज उठाउने त्यो भन्ने भन्दा पनि मैले त एउटा यस्तो परम्परा पनि थियो एमालेमा भनेर मैले राखेँ होइन। त्यो परम्परालाई फलो गर्नु नगर्नु चाहिँ सम्बन्धित नेताले जान्ने बुझ्ने कुरा हो। उहाँले कहाँ रहेर भूमिका खेल्दा एमाले सुदृढ हुन्छ, बलियो हुन्छ, वा एमाले चाहिँ नि मुलुकको निम्ति बढी हितकर काम लाग्दो हुनसक्छ, वा विगतका जस्ता त्रुटिहरू, हानि नोक्सानीहरू, क्षतिहरू चाहिँ दोहोरिँदैनन् भन्ने कुरा त उहाँले सोच्ने कुरा हो, हामीले बाहिरबाट भन्ने होइन। आजको एमाले कुन बलियो छ? होइन, निश्चय नै त्यो त चाहिँ के छ भन्दाखेरि म जतिखेर थिएँ वा जतिखेर एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेको थियो, अब त्यो नै शक्तिशाली थियो नि। सङ्ख्यात्मक मात्रै म कुरा गरिरहेको छु, सङ्ख्यात्मक गुणात्मक दुवै हिसाबले पनि त्यसले के थियो भने अब कार्यकर्ताहरूमा नेतृत्वप्रति, पार्टीप्रति ठुलो विश्वास थियो। त्यो विश्वास भत्किएको छ, अहिले टुटेको छ। एकले अर्कालाई हिलो छ्याप्ने प्रक्रिया चाहिँ नि यति धेरै भएको छ कि मलाई नै अप्ठ्यारो लाग्छ। म त्यस्तो पार्टीमा बसेँ 40 वर्ष के मैले मैले पनि धेरै कार्यकर्ता साथीहरू हुर्काएको छु, प्रशिक्षण दिएको छु, मैले त्यही सिकाएँ भन्ने चाहिँ थप अगाडि बढेर तपाईँले यो पनि सोच्न मिल्थ्यो। हजुर हजुर। यदि म यो समयमा एमालेमै भइरह भए हजुर मैले कसैको कि गाली खाइरहेको हुन्थेँ कि कसैलाई गाली गरिरहेको हुन्थेँ? बिल्कुल, म गाली त गर्दिनँ थिएँ होला, मेरो त्यो स्वभाव छैन होइन। आलोचना गरिन्छ तर गाली चाहिँ खाइन्थ्यो होला खाइन्थ्यो होला। अहिलेको तेवर हेर्दाखेरि, साथीभाइहरूको तेवर हेर्दा गाली खाइन्थ्यो होला भन्ने लाग्छ।
अलि बढी भयो एकदम चाहिँ एकअर्कालाई त्यसरी एउटा नेपालमा हामी थोरै नै छौँ राजनीति गर्ने मान्छेहरू पार्टीहरू पनि धेरै होइन हैन राष्ट्रिय पार्टीहरू थोरै नै तर म छन् निर्मम रूपमा तपाईलाई एउटा प्रश्न त मिलेर सोध्न सक्छु नि, काम तपाईँ- गर्नुपर्ने क्षेत्र पनि धेरै छन् र अवसरहरू पनि धेरै आउँछन् तपाईँ चाहिँ एउटा यस्तो नेता हो जसलाई चाहिँ धरानको कुरा गरौँ या सुनसरीको कुरा गरौँ या पूर्वको कुरा गरौँ या खोटाङको कुरा गरौँ हजुर होइन अशोक राईलाई मानक मानेर कम्युनिस्ट भएका र तपाईँहरूको पछि लागेका मान्छेहरू धेरै थिए हजुर। अहिले पनि छन् होला उनीहरू धेरै एमालेमा छन् हजुर। ती मान्छेहरूलाई तपाईँले के पढाउनु भएछ के सिकाउनु भएछ अहिले जे पछिल्लो 1.5 वर्षमा परिदृश्य देखियो नि हजुर। ती तपाईँले पढाएर उहाँहरूले जाँचमा लेखे आऊ भने त तपाईँलाई पनि असफल बिल्कुल बिल्कुल त्यसै कारण म आफै पनि अलिकति लज्जित हुनुपर्ने अवस्था चाहिँ बन्या छ भनेको पनि त्यही कारणले हो एमाले भित्र जुन जब छ तपाईँहरूले पनि झन्डै तपाईँकै कुरा गऱ्यो भने 20 वर्ष जनताको बदलले जनवादको बाटो तपाईँहरू हिँडिरहनु भयो नि हजुर आज एमाले जबज कार्यान्वयन गरिरहेको या जबजमा छ जबज चाहिँ मदन भण्डारीजीको रचनात्मक सोचको परिणाम हो त्यस बेलाको परिस्थितिको उपज हो यद्यपि जबजका कतिपय पक्षहरूको म आलोचक रहेँ र महाधिवेशनमा म त्यो पक्षमा उभिन सकिनँ तथापि त्यसका सबै कुराको आलोचक म होइन विश्वमा कम्युनिस्ट आन्दोलन चाहिँ नि क्षयीकरण भइराखेको अवस्थामा पराजित र पतनोन्मुख भइराखेको अवस्थामा किन त्यो भयो भन्ने कारणलाई केलाउँदै निकालिएको निष्कर्षका पक्षहरू छन् त्यसमा ती अहिले पनि सान्दर्भिक छन् तर कतिपय तात्कालिक व्यवस्था तात्कालिक परिपाटीसँग जोडिएका पक्षहरू पनि छन् संवैधानिक राजतन्त्र जस्ता पक्षहरू अरू चाहिँ नि कतिपय कुराहरू त्यसका विशेषता भनेर ती चिजहरूलाई अब चाहिँ परिवर्तन गर्न जरुरी छ असान्दर्भिक भए त्यसकारण अब त्यतिखेर एकात्मक राज्यको कुरा थियो अहिले संघात्मक चाहिँ राज्य आइसकेका छ अब यो सबै चिजहरूलाई चाहिँ नि अब चाहिँ परिमार्जन गर्नुपर्ने संशोधन गर्नुपर्ने अवस्था छ अब यो महाधिवेशनले कति गर्छ थाहा छैन उहाँहरूको यो पटकको महाधिवेशनमा विचारको बहस हुँदैन उहाँहरूले विधान अधिवेशन भनेर गरिसक्नुभयो नेतृत्व मात्रै छनौट गर्ने नेतृत्व पनि ओडाबाट सुरु गर्दै सर्वसम्मति भन्दै ल्याउनु भएको छ ए हजुर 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 सर्वसम्मतिलाई चाहिँ नि पश्चिमाहरूले चाहिँ जहाँ डेमोक्रेसीको चाहिँ बढी प्रयोग भयो डेमोक्रेटिक मान्दैन रहेछन् एउटा गजबको अनुभव चाहिँ नि सर्वसम्मति भन्ने कुरा हुँदै हुँदैन कुनै पनि पार्टीमा कुनै पनि समाजमा सबै सम्मति भनेको सहमति सहमति सबैजना सहमत हुने विषय कमै हुन्छ त्यो हुँदै हुँदैन भन्नुहुन्छ पश्चिमा चाहिँ विद्वानहरूको यसो चाहिँ नि सुन्दाखेरिमा सर्वसम्मति भनेको चाहिँ एक किसिमको अनडेमोक्रेटिक एक्सर्साइज हो त्यो चाहिँ नि हैन त्यो चाहिँ अलोकतन्त्र नै हो त्यो किनकि मान्छे सबैको चाहिँ नि एउटै कुरामा सहमत हुने एउटै व्यक्तिप्रति चाहिँ नि सहमति हुने भन्ने कुरा त त्यो बन्दै अननेचुरल कुरा हो त्यो अप्राकृतिक कुरा हो मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवादले त प्रतिस्पर्धाकै कुरा प्रतिस्पर्धाको कुरो प्रतिस्पर्धाद्वारा आफ्नो श्रेष्ठता सिद्ध गर्ने नै कुरा हो हैन अल्पमत बहुमतको पक्ष पनि छ त्यहाँ त्यो हो उहाँहरूले चाहिँ नि अब सर्वसम्मत भन्नुभएको छ एकदमै राम्रो काम गरियो भन्ने पनि उहाँहरूलाई लागिरहेको होला मैले त खालि चाहिँ त्यसको थ्योरिटिकल एस्पेक्ट राखिदिएको हुँ कि सर्वसम्मति भनेको अप्राकृतिक कुरा होइन आजको दिनमा तपाईसँग हामीले चाहेको या हाम्रा दर्शकलाई हामीले सुनाउन खोजेको कुरा या एमालेको महाधिवेशनको उद्घाटन सत्रमा उहाँहरूले जुन होकार गर्नुभएको छ 5 लाख र झन्डै 2000 मान्छे राखेर बन्द सत्र गर्नुहुन्छ उहाँहरूले पनि यो कार्यक्रम हेर्नुहोस् तपाईहरुसँगको पूर्व नेता पूर्व सहयोद्धाले के अपेक्षा गरिरहनु भएको छ या के तपाईहरुप्रतिको प्रतिक्रिया छ देखाउन खोजे हो जनता समाजवादी पार्टीको नेता भन्दा पनि बढी त्यो उभिएर हेर्दा चाहिँ फुट्यो एकीकृत समाजवादी बन्यो एउटा जहाँ मदन भण्डारीको दासढुङ्गामा भएको दुर्घटनापछिको निधन पछाडि महासचिव बन्नुभयो र नव महाधिवेशनपछि बनेको अध्यक्ष केपी ओली अहिले एमालेको अध्यक्ष हुनुहुन्छ उहाँहरूको बिचमा एउटा अभिमतको लडाईँ देखिन्छ हैन
एकीकृत समाजवादीमा पनि झलनाथ खनालहरू त बौद्धले जनवाद मान्दै मान्नुहुन्न थियो, जनताको बौद्धले जनवाद होइन। उहाँहरू चाहिँ यो अब हुँदैन भनिरहनु भएको छ। माधव नेपालहरू त्यसलाई छोड्न सक्नुहुन्न। यता घनश्यामजीहरूलाई एमालेमा जनताको बौद्धले जनवाद चाहिएको छैन। केपी ओली हामी असली उत्तराधिकारी हो भन्नुहुन्छ। तपाईँले देख्दा चाहिँ को हो उत्तराधिकारी? उत्तराधिकारी त सही अर्थमा म कसैलाई पनि देख्दिनँ। यी दुवै होइनन्, कसैलाई पनि देख्दिनँ। अब माधव कमलको बहुदलीय जनवादका कतिपय पक्षमा उभेलै पनि डिफरेन्सेसहरू थिए। खालि उहाँले लिपिबद्ध गरेर त्यसलाई चाहिँ नि बहसमा ल्याउनु भएन। झलनाथजी, सिपीजी हामीले चाहिँ नि आफ्ना डिफरेन्सेसहरूलाई बहसमा ल्यायौँ। हजुर। अब मदनजीको लोकप्रियता यो यति उचाइमा थियो कि उहाँले चाहिँ नि सोसल डेमोक्रेसीको प्रोग्राम ल्याएको भए पनि त्यो पास हुन्थ्यो भन्दै मान्छेहरू टिप्पणी त्यसरी गर्थे होइन। उहाँ त्यति लोकप्रिय हुनुहुन्थ्यो। उहाँ अब लेख्नमा पनि र बोल्नमा पनि तर्क गर्नमा पनि उत्तिकै दक्ष एउटा चाहिँ नि मान्छे हुनुहुन्थ्यो र लोकप्रियताको त्यो शिखर व्यक्तिले ल्याउनु भयो। त्यसका कतिपय पक्षसँगको असहमति हो हाम्रो। त्यही बेलामा पनि पत्रकार शिव गाउँलेले मलाई एउटा इन्टरभ्यू लिनुभएको थियो। होइन यो तपाईँहरूको परिमार्जित नयाँ जनवाद र जनताको बहुदलीय जनवाद त उस्तै छ नि भनेर मान्छेहरूले भन्छन्, के हो तपाईँको यसमा प्रतिक्रिया भन्नुभएको थियो। मैले भने हामीलाई जबरजस्ती भिन्नता किन देखाउनु छ र? जे कुरामा आफूलाई चित्त बुझ्या छैन वा प्राकृतिक भिन्नता महसुस भयो त्यो मात्रै ल्याउने हो, बाँकी अरू कुरामा त हामी सहमतै छौँ भनेर मैले त्यो प्रतिक्रिया दिएको थिएँ। पछि मदनजीले पनि तपाईँको स्पिरिटमा छलफल हुने हो भने त्यो कामलाग्दो हुनसक्छ पार्टीको निम्ति भन्नुभएको थियो। हामीले रचनात्मक छलफलहरू पनि गऱ्यौँ। अब मदनजीले त त्यति बेलै तपाईँले के विषयमा असहमति थियो, तर उहाँ किन बोल्नु भएन भने उहाँ ठ्याक्कै मदन भण्डारी पछाडिको उत्तराधिकारीको शैलीमा पार्टीमा आउनुभयो र पार्टी हाँकिरहनु भयो। अनि धेरै प्राविधिक र विचारका विषयमा भन्दा प्राविधिक पार्टी चलाउने भन्ने उहाँलाई आरोप थियो। अब कतिपयले केपी ओली त ठ्याक्कै म यो उत्तराधिकारी भने धेरैचोटि मुखैले भन्नुहुन्छ नि। होइन, अब त्यो उहाँले दाबी गर्नु पाउनुहुन्छ। दाबी गर्न चाहिँ के भने कसैलाई रोक छैन। एमाले जनताको बदली जनवादको बाटोमा चलिरहेको छ। हजुर। अब उहाँ उत्तराधिकारी हो कि होइन भन्ने कुरा, उहाँका गतिविधि, उहाँले निर्माण गर्ने इतिहास होइन, उहाँले निर्माण गर्ने पार्टी, उहाँले सञ्चालन गर्ने चाहिँ राज्य सरकारको पनि दुईचोटि उहाँले नेतृत्व गरिसक्नु, यी सबै चिजका आधारमा चाहिँ घोटिने हो। दाबी नै त गर्न कसरी रोक लगाउन सकिन्छ र सकिँदैन? होइन, उहाँले दलभित्र जनताको बदली जनवादको विपक्षमा या त्योसँग फरक मत राखेर विचारहरूको बहस गर्ने बाटो पनि करिब करिब बन्द गराउनु भएको छ। हजुर। होइन, त्यस कारणले उहाँ नै उत्तराधिकारी हो कि भनेको मैले। मेरो 9 बुँदे प्रस्तावलाई छलफलमा लान नदिने नेताहरूमध्ये एक उहाँ हो भनेर हिजोआज मलाई समाजवादीतिरका साथीहरूले भन्नुहुन्छ। अब के हो त्यो चाहिँ मलाई थाहा छैन। त्यो त्यति बेला नभन्नु, अहिले भन्नुको अर्थ उहाँहरूको पनि फेरि तपाईँसँग नजिक बन्ने कोसिस पनि होला। अब हजुर। अर्को चाहिँ केपी ओलीको जो प्रकारको एमाले भित्र नेतृत्व स्थापित भएको छ या व्यक्तित्व स्थापित भएको छ, या तपाईँले भने जस्तो कोही बोल्न असाध्यै जानेको, प्रस्तुति एकदमै मिलाउने मान्छे नेपालमा अलि धेरै नेता हुने चलन, उसका लागि अलि धेरै ताली बज्ने चलन छ होइन। कतिपय त मदन भण्डारीको अब अर्को उत्तराधिकारी उहाँ हो, नेतृत्वका हिसाबले एकदम अनबिटेबल नेता हो केपी ओली। केपी ओलीको उचाइ चाहिँ राजनेताको भन्छन् नि। हजुर। होइन, अब यो राजनीतिमा लागिसकेपछि समर्थन गर्ने र आलोचना गर्ने, विरोध गर्ने दुईटै पक्ष हुन्छन्। अघि नै मैले भने सर्वसम्मतिको नेता चाहिँ कोही पनि हुँदैन। तर उहाँ त त्यस्तै बनाउनु भएको छ नि एमाले। कोही पनि हुँदैन। अब न बिपी हुनुहुन्थ्यो, न पुष्पलाल हुनुहुन्थ्यो, न केपी हुनुहुन्छ, न माधवजी हुनुहुन्छ, न प्रचण्डजी हुनुहुन्छ। होइन, कोही पनि एकदम सबैले चाहिँ नि सर्वसम्मत चाहिँ एकदम उहाँ चाहिँ नि राजनेता हो भनेर मानेको स्थिति हुँदैन। स्वाभाविक हिसाबले मान्छेको व्यक्तित्वका चाहिँ नि दुवै पाटा हुन्छन्, असल खराब होइन, उचित अनुचित, ठिक बेठिक, सबल निर्बल होइन, सहजोर कमजोर, दुईटै पाटो हुन्छन्। अब दुईटै पाटोबाट हेर्दाखेरि अब कसैले अब आफू अनुकूल भएर पनि बढी चाहिँ एकदम बढाइ चढाइ गरे हुनसक्छ, कसैले आफू प्रतिकूल भएर पनि आलोचना गरे हुनसक्छ। अब यस्तोमा चाहिँ निष्पक्ष द्रष्टा
निष्पक्ष विश्लेषक चाहिँ आवश्यक हुन्छ। तपाईले निष्पक्ष भएर भन्नुपर्दा चाहिँ अब केपी ओली आजको दिनमा एमालेमा या नेपालको आजको राजनीतिमा कतातिर हुनुहुन्छ? होइन, उहाँ त राजनेता त हुन सक्नु भएन। उहाँ बिल्कुल साँगुरो, सङ्कुचित, आत्मकेन्द्रित, अहङ्कारी नेताको रूपमा देखिनुभयो है पछिल्लो बेलामा। जब यत्र मान्छेले उहाँलाई किन साथ दिइरहेका छन् त? अहङ्कारीलाई, साँगुरोलाई, गुटमा रमाउनेलाई। अब त्यही मैले भने, अब उहाँहरूको लागि अनुकूल हुनुभयो होला, मेरो निम्ति प्रतिकूल हुनुभयो होला। अब मेरो मूल्याङ्कन पनि एकदमै निष्पक्ष छ भनेर मैले चाहिँ दाबी गर्ने ठाउँ छैन, किनभने उहाँसँग अलिकन अवैचारिक बहस गर्दै आएकै मान्छे हुँ म पार्टीभित्र पनि, होइन, बाहिर निस्किसकेपछि अहिले पनि मैले चाहिँ नि अगाडि सारिरहेका विचारहरू, मुद्दाहरूको सबभन्दा कटु आलोचक उहाँ नै हो। त्यसकारण मेरो पनि उहाँप्रति अलिकति चाहिँ आग्रहयुक्त अभिव्यक्ति भएको हुनसक्छ। अझै निष्पक्ष मान्छे हेर्नुपर्छ। त्यो विचारमा आउँछु म। त्यो अगाडि मैले तर कम्युनिस्ट पार्टीमा 56 साल पछाडिको स्थिति हेर्दा जनादेश या उहाँहरूको आफ्ना मुखपत्रहरूमा प्रचण्डको भनाइ राखेर मात्रै पत्रिका प्रकाशन गर्ने भन्ने ठाउँबाट माओवादी त्यति बेला युद्धमै थियो, उहाँहरू अगाडि जानुभएको थियो। अन्यथा खुला राजनीतिमा भएको कम्युनिस्ट पार्टीको तपाईँले हेर्नुभयो भने यहाँसम्म कि मदन भण्डारीको पनि हामीले त्यो फोटो, ठुल्ठुला फोटोहरू बनाएर राखेको देखिँदैन थियो, होइन? मार्क्स लेनिन, माओको तपाईँहरूले त माओ राख्ने कुरा भएन, त्यो चलन थियो। अहिले त तपाईँले हेर्नुभयो भने कुनै पनि कार्यक्रममा उहाँको ठुलो कदको फोटो, त्यो अब उहाँहरूले त्यो बनाउने फ्लेक्सहरूमा बनाउने ठुल्ठुला प्रतिमा भन्ने हो, पुतला भन्ने हो, के बनाउने हो, त्यस्तो प्रकारको व्यक्ति बन्नु भएको छ नि। प्रधानमन्त्री हुनुभएको बेलामा फ्लेक्समा विभिन्न चाहिँ बिजुलीका पोलमा टाङ्ने काम पनि भयो नि, नयाँ युगको प्रारम्भ भनेर। यो लाजमर्दो सामाजिक सुरक्षा कोष। अब यो लाजमर्दो काम किन गरियो थाहा छैन। त्यो जन्मोत्सव मनाउन चाहिँ केक काट्न उहाँ चाहिँ त्यतिका हेलिकप्टर बोकेर जान पर्ने अभ्यास अब किन भयो होला, होइन, के कारणले भयो होला। त्यसदेखि धेरै कुरा छन्। यस्तो चिजमा जाने हो भने, घटनाहरूमा जाने हो भने, जसलाई तपाईँलाई चाहिँ कम्युनिस्ट मात्रै होइन, लोकतान्त्रिक पनि भन्न सकिँदैन। त्यो बिल्कुल सामन्ती, तपाईँलाई चाहिँ के भने सामन्तवादी चाहिँ चिन्तनबाट निर्देशित भएको एउटा सामन्तले चाहिँ के भन्दाखेरि राजा रजौटाहरूले गर्ने खालको अभ्यास किन भयो होला। अब मलाई त विचित्र लाग्छ, आश्चर्य लाग्छ। तर अब यस्ता कुराहरू अब मैले बोलेपछि त्यो फेरि अलिक तितो भइहाल्छ, होइन? अब अलिक तितो पनि कहिलेकाहीँ स्वास्थ्यलाई राम्रो हुन्छ, पचाउन चाहिँ सक्नुपर्छ, त्यसलाई निल्न चाहिँ सक्नुपर्छ। तर सपना देखाउने कुरामा विकासको सन्दर्भमा उहाँले दिने जुन कार्यक्रमहरूको कुरा आउँछ, त्यो सबै सुन्दा चाहिँ कार्यान्वयन गर्ने पाटो एउटा होला, तर कम्तीमा पनि सोच्ने हिसाबले र बोल्ने हिसाबले चाहिँ केपी ओली युगद्रष्टा हो भन्छन् नि। अब उहाँले भोट पनि पाउनुभयो, जुन चुनावमा तपाईँ हार्नुभयो, भोट पनि पाउनुभयो, जनताले विश्वास गरेर भोट पनि दिए। एउटा नेपालीमा उखान छ, खाएको कुरा गर न आमाज्यू, खा जस्तै लाग्छ। गरिबी, बेरोजगारी, अविकास बाट पिल्सिएको मुलुक र जनतालाई एउटा मिठो चाहिँ नि सपना देखाउनु पनि बिकाउ चिज हुँदो रहेछ भन्ने कुरा पुष्टि भयो। तर के भयो भने अनिकालले पीडित परिवारमा छोराछोरीलाई चाहिँ आश्वस्त गर्न आमा बाउले चाहिँ नि भाँडोमा ढुङ्गो उसिन्दिएर बेसा खोज्न गएको जस्तो स्थिति चाहिँ भयो। अब प्रधानमन्त्री केपी ओलीज्यूको सरकारको समय पनि उहाँले केही फन्टुस चाहिँ गफास्टी चाहिँ नि सपनाहरू अगाडि सार्नुभयो, केही गर्न सकिने सपनाहरू अगाडि सार्नुभयो, गर्न सकिने पनि हुन सकेनन्, होइन? अब त्यो ढुङ्गा उसिन्ने खालको चाहिँ नि कुरा त हुने कुरो नै भएन। तपाईँले एउटा चिज भन्नुभएको थियो, कहीँ पढ्दै थिएँ, तपाईँलाई सम्झाउँछु ल। 10 चोटि नाप्ने 1 चोटि काट्ने। हजुर, नेताले, युगद्रष्टाले, राजनेताले या सरकार सञ्चालन गर्नेले कुनै कुरा बोल्नु अगाडि 10 चोटि सोचुन् र 1 चोटि बोलुन् र त्यसलाई गरून्। त्यो चाहिँ नेपालमा छैन, होइन? यो त्यति देखिँदैन,
देखिँदैन। अब पहिलो कुरा त प्रधानमन्त्रीले सपना बाँड्ने होइन, काम गर्ने हो है। मैले उहाँसँगै पनि उहाँकै सरकारमा पनि हामी सामेल भयौँ केही समय हैन। तर उहाँले तपाईहरुलाई साह्रै कागज गर्नुभयो, अपमान गरेर निकाल्यो। हजुर। अब त्यो बेला मैले उहाँलाई भने तपाईँ सपना रकेटको गतिमा बाँड्नु भएको छ, बाँडिरहनु भएको छ। विकास होस् भन्ने तपाईँको चाहना नराम्रो छैन, तर तपाईँ जुन संयन्त्रमाथि बसेर यो सपना बाँड्दै हुनुहुन्छ त्यो संयन्त्र त गोरुगढी बैलगाडा जस्तो छ नि त, कसरी पुरा हुन्छ? तपाईँ पैसा नभएर विकासको कार्य हुन नसक्नु एउटा कुरा हो। पैसा राष्ट्र ब्याङ्कमा थन्किएको छ अनि तपाईँले छुट्याएको विकास बजेट चाहिँ नि 70% पनि खर्च हुँदैन भनिसकेपछि तपाईँको सपना कहाँ पुग्छ त, कसरी पुग्छ? त्यसो भइसकेपछि तपाईँ जुन संयन्त्रमाथि भरोसा गरेर सपना बाँड्दै हुन्छ त्यो संयन्त्रलाई परिवर्तन गर्नुहोस् न। अहिले तपाईँले गर्न नसक्ने कुरो के छ? हामी आएका छौँ तपाईँलाई सहयोग गर्न। 2/3 पुर्याउन, 2/3 धारा त उहाँकै थियो। 2/3 छ। तपाईँले चाहेको कानुन बन्छ, तपाईँले चाहेको संविधानको चाहिँ नि संशोधन वा परिमार्जन हुन सक्छ भनिसकेपछि तपाईँ त्योतर्फ किन जानुहुन्न हैन? यो चाहिँ नि यस्तो बैलगाडा जस्तो चाहिँ नि संयन्त्र, राज्य यन्त्र, ब्युरोक्रेसी लिएर अनि तपाईँले सपना बाँड्नुहुन्छ त्यो त पुरा हुने मैले देख्दिनँ। त्यो तपाईँकै चाहिँ अहिलेको चाहिँ अर्थ मन्त्रालयको योजना आएको तथ्याङ्कहरूले बोलिराखेका छन् भन्ने कुरा मैले उहाँलाई पनि एकदम मित्रवत ढङ्गले उहाँलाई सजेस्ट गरेका थिएँ। तर उहाँ कहिले बोल्न छोड्नु? त्योतर्फ उहाँको ध्यान गएन। उहाँको ध्यान कहाँ गयो भन्दाखेरि अयोध्या त चाहिँ त्यहाँ पो छ त त्यो ठोरीमा, राम त यहाँ पो जन्मिया हुन्, कहाँ उहाँ चाहिँ नि भारतमा हुन्छ अयोध्या भन्नेतिर चाहिँ उहाँको ध्यान त्यतातिर गयो। अब त्यसले गर्दाखेरि एमालेले चाहिँ उहाँले तपाईँले कुरा उठाइहाल्नुभयो, जोडिहालौँ। धार्मिक आस्था राख्ने मानिसहरूको या नेपालमा अधिकांश मान्छेहरूको धर्म लेख्ने ठाउँमा हिन्दू लेख्छन् भन्ने छ नि, त्यतातर्फ पनि या सङ्घीयताको उहाँले प्रदेश भनेको प्रशासनिक एकाइ मात्रै हो भनेर एकचोटि प्रधानमन्त्री हुँदै बोल्नु भएको थियो। एमाले सङ्घीयताको विरोधमा या धर्मनिरपेक्षताको विरोधमा त्यतातिर गइरहेको देख्नुभयो? अब सिङ्गै एमाले त म भन्दिनँ। एउटा कम्युनिस्ट पार्टी कसरी धार्मिक राज्यको पक्षमा हुन सक्छ र? त्यो सक्दैन। माधव नेपालले बनाएको नि कम्युनिस्ट पार्टी होला, तपाईँले डोटीमा गएर उहाँले लाएको रुद्राक्ष र देख्नु भएको थियो। अब यो चाहिँ नि अलिकति अब सिद्धान्तमा सेतो वा कालो हुन सक्ने, व्यवहारमा खैरो खैरो हुने भने जस्तो लेनिनको उक्ति जस्तो हो। अब धार्मिक मान्छेहरूको बिचमा जाँदा रुद्राक्ष अब त्यो मैले पनि लाउनु पर्छ जस्तो ताल बज्यो त्यस्तै नाच। अब त्यो चाहिँ नि एउटा व्यवहारिक कुरा हो। तर वैचारिक हिसाबले एउटा कम्युनिस्ट चाहिँ नि तपाईँलाई धार्मिक राज्यको पक्षमा उभिन सक्दैन। उभिन्छ भने त्यो कम्युनिस्ट होइन। होइन, मार्क्सवादले त त्यही भन्छ। मार्क्सवाद लेनिनवाद नमान्ने मान्छे अब कम्युनिस्ट हुन सक्दैन। मार्क्सवाद लेनिनवादले भन्ने कुरा त्यही नै हो। एमाले कम्युनिस्ट हो कि होइन? तपाईँले बुझेको कम्युनिस्ट या तपाईँ जे भनेर लागेको कम्युनिस्ट? एमाले नामले कम्युनिस्ट हो, कामले चाहिँ नि कम्युनिस्ट होइन भन्ने स्थिति हो आजको दिनमा। आजको दिनमा नेपालमा कम्युनिस्ट पार्टी चाहिँ छ कि छैन? होइन, अब कम्युनिस्ट पार्टीहरू त छन्, नामको कुरा गरिरहेको छैन होइन, विचारले व्यवहारले। अब विचार व्यवहारले पनि छन्, तर कार्यनीतिक हिसाबले कोही अत्यन्त चाहिँ तपाईँलाई डगमेटिक देखिए, अब भनेको अलि चाहिँ जडसूत्रवादी देखिए होइन, कोही अब गतिशील हुँदाहुँदै पनि कैयौँ चिजमा चुकेको अवस्था जस्तो देखिन्छ। त्यसो भएर कम्युनिस्ट पार्टीहरू उहिलेको शास्त्रीय अर्थमा लेनिनका पालाका, माओसेतुङका पालाका जस्ता बिल्कुल छैनन् होइन। अहिलेको चाहिँ नि समय सापेक्ष रूपमा आफूलाई परिमार्जन गर्दै अगाडि बढिरहेका, गतिशील ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका कम्युनिस्ट पार्टीहरू छन्, अब छैनन् भन्ने कुरा भएन। तर कम्युनिस्ट पार्टीका शास्त्रीय मान्यताहरूको आधारमा भन्ने हो भने नेकपा एमालेलाई कम्युनिस्ट पार्टी नामले भनिए पनि काममा धेरै ठाउँ चाहिँ भन्न मिल्ने अवस्था देखिँदैन। बेदुराम भुसाल एकीकृत समाजवादीको महासचिव,
हजुर उहाँ त जबजमी पिएचडी गरेको मान्छे होइन। हजुर उहाँले एउटा सन्दर्भमा अबको दिनमा सबभन्दा धेरै सकस नेकपा एमालेलाई छ भन्नुभएको थियो। उहाँ पनि एमालेमा धेरै वर्ष बसेर एमाले छोड्नु भयो। एमालेको आगामी राजनीतिक यात्रा चाहिँ सकसपूर्ण देखिया हो? अब यो सकसपूर्ण त छ नै। गठबन्धनले कि उहाँहरूको आफ्नै कारणले? उहाँहरूको आफ्नै कारणले हो, किनकि कुनै पनि कुराको विकासको मूल आधार आन्तरिक हुन्छ, बाह्य होइन। गठबन्धनले उहाँहरूलाई पार्ने असर भनेको त त्यो बाह्य कारण मात्रै हो, अथवा प्राविधिक हो, एकचोटिको चुनाव हार्ला, त्यति मात्रै हो। आन्तरिक हिसाबले नै पहिलो कुरा त अघि नै मैले भने अब जब जसलाई नै उहाँहरू समय सापेक्ष बनाउन कति सक्नुहुन्छ, एक कुरा। दोस्रो कुरा, अब कम्युनिस्ट पार्टी नामले कामले चाहिँ कम्युनिस्ट हुन सक्नुहुन्छ कि सक्नुहुन्न, कि यस्तै केक काट्दै हिँड्नुहुन्छ होइन, रामको जन्मभूमि खोज्दै हिँड्नुहुन्छ। अब यो चिजहरू आफैले उहाँहरूले आफूमाथि प्रश्न खडा गर्नुभएको छ, आफूमाथि चुनौती खडा गर्नुभएको छ। अर्को कुरो कार्यशैलीको प्रश्न, अघि नै मैले यसबारेमा भनिसकेँ। अब कार्यशैली अध्यक्षजीले होइन अब सच्याउन तयार हुनुहुन्छ कि हुनुहुन्न। सच्याउन तयार हुनु भएन भने फेरि अर्को एकीकृत समाजवादी चाहिँ निस्कँदैन भन्ने त्यसको भनेको फेरि फुट्छ के ग्यारेन्टी हुन्छ र? बिल्कुल बिल्कुल होइन। त्यो सम्भावना कसरी देख्नु भयो? होइन, यो यस्तो हुन्छ, मान्छे तपाईँलाई विचार, सिद्धान्त, दर्शन र सङ्गठनपछि नेताहरूको चाहिँ आचरणमा पनि सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैलाई समेट्ने, सबैको अस्तित्व वा मर्यादालाई ख्याल गर्ने पनि हुनुपर्छ भन्ने एउटा पक्ष हुँदो रहेछ कार्यकर्तामा पनि। अशोकजी एउटा चिज त देखियो नि त, माओवादीको खास गरी 52 साल फागुन 1 गतेबाट सुरु भएको सशस्त्र विद्रोहमा प्रचण्ड, मोहन वैद्य पछाडिको, सम्भवतः बाबुरामजी पछाडिको रामबहादुर थापा बादल, त्यस्तो नेतादेखि लिएर युद्ध लडेकै नेताहरू, पूर्व माओवादी नेताहरू पनि ओलीलाई स्वीकार गरेर बस्नु भएको छ। माधव नेपाललाई सबभन्दा धेरै साथ दिने भीम रावल या भीम आचार्यदेखि लिएर घनश्याम भुसालसम्म उहाँहरू पनि ओलीलाई विश्वास गरेर बस्नु भएको छ। ओली त झन् बढी सर्वस्वीकारी बन्नु भएन भने? यही नै हो सङ्कट पनि। यहाँले चाहिँ तपाईँ फुट्छ अर्को पार्टी बन्छ भन्नु होइन, मैले भने नि अब सकस, ओलीजीलाई सकस चाहिँ यो नै हो। उहाँहरूलाई पनि लहर दिनु पर्छ। उहाँहरूले समर्थन गरेर जो बस्नु भएको छ होइन, त्यो समर्थनलाई जारी राख्न सक्नु ओलीजीको सफलता हुन्छ होइन। त्यो सक्नु भएन भने त सकस विस्फोट भइहाल्छ। सकस त छ। उहाँहरू अब ओलीजीको चाहिँ नि जुन किसिमको कार्यशैली छ, त्यो कार्यशैली चाहिँ नि यथावत रहने हो भने मलाई लाग्दैन कि रामबहादुर थापा पनि त्यहाँ बसिरहनु हुनेछ, भीम रावलजी पनि बसिरहनु हुनेछ, वा अहिले केपी कामरेडलाई चाहिँ समर्थन गर्ने साथीभाइहरू पनि सधैँभरि समर्थन गरिरहनेछन्। यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। तर उहाँका गुटका मान्छे त उहाँलाई लामो समयदेखि साथ दिइरहेछन्। विष्णु पौडेलको कुरा होला, शङ्कर पोखरेलको कुरा होला, प्रदीप गेवालीको कुरा होला। उहाँहरू त तपाईँले हेर्नुभयो भने यो 30 वर्ष उहाँसँगै हुनुहुन्छ नि, एकदम चलाउनु हुँदो रहेछ नि। जसको नाम यहाँले लिनुभयो उहाँहरू पनि सृजनात्मक सोच भएकै नेताहरू हुन्। मैले केही उदाहरण मात्रै भने होइन। अहिलेको एउटा परिस्थितिमा उहाँहरू केपीजीको साथ रहनुभयो होइन, वर्तमान अध्यक्षको साथ रहनुभयो भन्नुको अर्थ यो होइन कि सदा सदाका निम्ति अब अध्यक्षजीले अथवा केपीजीले जे भन्नुहुन्छ त्यसलाई चाहिँ नि उहाँहरूले एकदम होइन सिरोपर गरेरै हिँडिरहनुहुन्छ। मान्छे हो, गतिशील चिन्तन हुन्छ, नयाँ नयाँ घटनाहरू आउँछन्, ती घटनाहरूलाई भिजुअलाइज गर्ने, त्यसलाई हेर्ने, विश्लेषण गर्ने हरेक मान्छेको आफ्नो सोच हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो कोण हुन्छ। अब कहीँ न कहीँ मतान्तर हुने सम्भावना रहिहाल्छ। अनि मतान्तर भएपछि यदि केपी कामरेडको शैली परिवर्तन भएन भने उहाँले चाहिँ पानीमुनि पनि छोड्नुहुन्न।
भनेको तपाईँ त एमाले त चकनाचुर भएर फुट्ने पो देखिरहनु भएको छ। होइन, दुर्घटनाहरू आउन सक्छन् यदि मैले सशर्त भने ओलीजीको कार्यशैली उहाँको कार्यशैली सुध्रिएन भने फरक मतहरूको फरक विचारहरूको बिचमा पनि सहकार्य गर्न सक्ने वातावरण पार्टीमा भएन भने त्यो फुटिहाल्छ। उहाँको त्यस्तो बानी छैन। हुन त तपाईँले उहाँ अध्यक्ष हुँदा काम गर्न परेन र परिणामले छैन कि भन्ने त देखाइसक्यो। जस्तै जनजातिको मुद्दा होस् या सीमान्तकृतको मुद्दा होस्, दलितको मुद्दा होस्, तपाईँहरूले त्यति बेला महिलाको मुद्दा होस्, उनीहरूको पहिचानको मुद्दा, समावेशिता एउटा, पहिचान अर्को महत्त्वपूर्ण कुरा हो, त्योसँगै अधिकारको प्रश्न। त्यसमा एमाले सहज रूपमा अगाडि गएन भनेर तपाईँहरूले पार्टी छोड्या हो। तर ती मानिसहरू अहिले पनि जनजातिका धेरै नेताहरू, दलित समुदायको पनि धेरै नेताहरू, महिलाका पनि धेरै नेताहरू त्यही भित्र लागिरहनु भएको छ नि। एमालेलाई समावेशी बनाउनुहुन्छ कि? अब उहाँहरूलाई एमालेलाई परिवर्तन गर्न सकिन्छ, परिवर्तन सम्भव छ, नेताहरूको चाहिँ हृदय परिवर्तन हुन सक्छ, विचार परिवर्तन हुन सक्छ भन्ने विश्वास भयो होला। त्यसकारण उहाँहरू त्यहाँ रहनुभयो। मैले योभन्दा बढी के भनौँ होइन। मैले त विश्वास र भ्रममध्ये एउटा त भन्न सक्दिनँ। मैले जुन दिन चाहिँ नि पार्टी परित्याग गरेका थिएँ, मैले भनेको थिएँ हलेदो भनेर चिनेपछि किन कोट्याउनु, कोट्याइरहनु जरुरी छैन साथी हो भनेको थिएँ। अब यसैबाट नै दर्शक महानुभावहरूले चाहिँ नि मैले मेरो दृष्टिकोण के हो बुझिहाल्नुहुन्छ होइन। भनेपछि तपाईँले आज पनि र हिजो पनि बुझेको चाहिँ त्यो क्षणबाट एमाले चाहिँ एकात्मकवादी सोच भनौँ या एकल राष्ट्रवादी सोच भनौँ, जे भनौँ, एमाले सोलो डोलो थिएन। हामी 15 जना थियौँ त्यो बेला स्थायी समितिमा। स्थायी समितिको 2 जना नेता चाहिँ नि कट्टरतापूर्वक अघि यहाँले चर्चा गर्नुभएको प्रश्नमा विपक्षमा हो। बाँकी नेताहरूले भन्न मिल्छ 2 जनाको नाम नभनौँ, यो सार्वजनिक सबै भइसकेकै कुरो छ। अरू बाँकी अब 1 जना म त पक्षमा बोल्ने मान्छे भइहालेँ। अब त्यसपछि बाँकी चाहिँ नि 12 जना नेताहरूले मौनता साध्नुभयो। त्यो कट्टर भनेको चाहिँ 1 जना तत्कालीन अध्यक्ष मौनता साध्नुभयो। तत्कालीन अध्यक्ष होइन, वरिष्ठ नेता हो होइन। अब यहाँले यसरी गन्दै जाँदाखेरि होइन सिंगल आउट गरेर आउने स्थिति त होला। नेपाल पनि होइन, यो चाहिँ केपी ओली त 1 जना होला। रिसर्च वर्करलाई चाहिँ छोडिदिउँ यसमा होइन। मैले अब किन नाम लिने, अब यो बितिसकेको कुरा पनि छ। अब एमाले हामी कार्यक्रमको अन्तमा आइपुग्दा जस्तै तपाईँले एउटा सन्दर्भमा योभन्दा निकृष्ट अभिव्यक्ति के हुन्छ प्रचण्डको, यस्तो अभिव्यक्ति दिनु हुँदैन, तपाईँहरूलाई खास गरी तपाईँहरू पार्टीमा सकसमा हुनुहुन्छ, आउनुहोस् माओवादीमा भन्दा तपाईँले दिएको जवाब थियो। तपाईँ जतिको शालीन मान्छेले त्यतिको जवाब दिएपछि पुग्नेलाई पुग्छ होला होइन। तथापि कम्युनिस्ट आन्दोलनलाई एउटै बनाउने भन्ने बाजा बजाउन चाहिँ प्रचण्ड पनि छोड्नुहुन्न या माधव नेपालहरू पनि छोड्नुहुन्न। भोलिका दिनमा फेरि उहाँहरू कम्युनिस्टहरू एकै ठाउँमा आउन सक्ने यही पुस्तामा यही नेतृत्व रहँदा त माधव नेपालको प्रसङ्ग होला, प्रचण्डको प्रसङ्ग होला, या तपाईँहरू पनि नाम नभए पनि कम्युनिस्टै होला होइन। नाम त छैन समाजवादी। हामी कम्युनिस्ट होइनौँ, हाम्रो डकुमेन्ट्सहरूले पनि त्यो भनिरहेको। तर विचारका हिसाबले त कम्युनिस्ट लाग्छ नि, लेफ्ट लाग्छ नि। होइन, दृष्टिकोणको हिसाबले फेरि हामी कम्युनिस्ट विरोधी पनि होइनौँ। नाम चाहिँ कम्युनिस्ट नलेखे। हामी चाहिँ के छ भन्दाखेरि तपाईँको मार्क्सका द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण, विश्व दृष्टिकोण, त्यसको चाहिँ नि एउटा विज्ञानसम्मत भएको हुनाले त्यसलाई अपनाउन हानिकारक देख्दैनौँ। तर मार्क्सवाद लेनिनवादलाई सोलो डोलो मार्गदर्शक सिद्धान्त मान्ने र अरू कसैका विचारलाई चाहिँ निषेधै गर्ने हाम्रो सोच छैन। ठिक छ, अब प्रश्नमा जान्छु। कम्युनिस्टहरू यही नेतृत्व, यही उमेरका नेतृत्वगणहरू हुँदा चाहिँ एमाले सहित एउटा कम्युनिस्ट केन्द्र बन्ने सम्भावना देख्नुहुन्छ? अहिले त छैन त्यो सम्भावना। कम्युनिस्ट एमाले चाहिँ आइसोलेसनमा जान्छ? अब एमाले चाहिँ कालान्तरमा रूपान्तरित भएर अब कम्युनिस्ट आन्दोलनको एकतामा आउने सम्भावनै छैन त म भन्दिनँ, तर तत्काल छैन।
यो नेतृत्वका कारण हजुर त्यसको कारक चाहिँ ओली या ओलीको नेतृत्व हो? होइन, अब त्यहाँ नेतृत्वको एउटा पङ्क्ति छ जुन पङ्क्तिको कारणले सम्भवतः कम्युनिस्ट आन्दोलनलाई तत्कालै एकताबद्ध बनाउन चाहिँ नि सम्भव हुने छैन। एमालेलाई गाली गर्नेहरूलाई सामान्यतः यो पटकको महाधिवेशनमा उहाँहरूले नबोलाउने भन्नुभएको छ। अन्तिममा आमन्त्रण गर्नुभयो भने मात्रै हो। माधव नेपालहरू लगायतका नेताहरूको त शुभकामना पनि उहाँहरूलाई चाहिएको छैन। तपाईँको चाहिँ अहिले घाउ पुरानो भए भएर तपाईँको शुभकामना पचाउनुहुन्छ होला। सौरामा नेतृत्व चयन गर्दै गरेको एमालेलाई शुभकामना दिनुहुन्छ? यो पनि एउटा सङ्कीर्णताको पराकाष्ठा हो जुन कुरो कम्युनिस्ट पार्टीमा नहुन पर्ने। मैले त चाहिँ घावै नलाग्ने गरी बिदा मागेर हिँडे हुँ मैले। त्यसो भएर तपाईँको शुभकामना सुन्नुहुन्छ कि भने? तर मैले नमस्कार गर्दा नफर्काउने नेताहरू पनि एमालेमा थिए। अहिले पनि फर्काउँदैनन्? अब अहिले चाहिँ यहाँले भने जस्तो घाउ अलि चाहिँ पुरिएको हुनसक्छ। माने सङ्कीर्णताको चरम चाहिँ अभिव्यक्ति। यसले पनि बताउँछ होला हैन, कम्युनिस्ट भनेका नेपालमा आफ्नो पार्टी छोडेर गयो भने त्यससँग नमस्ते पनि नगर्ने, पर गएर धागा लाउने। यस्तो सङ्कीर्णता बोकेका मान्छे नेता कसरी हुन्छन्? कम्युनिस्ट त छोडिदिनुहोस्। अर्थात् नेता कसरी भए, कसरी हुन्छन् भन्ने एउटा पक्ष छ। तपाईँ हैन अब 40 वर्ष तिनीहरुसँग कसरी हिँड्नुभयो होला? हजुर, नेताले अझै कम्युनिस्टले त्यो वस्तुगत सत्यलाई, वस्तुगत यथार्थलाई स्वीकार नगरी कसरी त्यो कम्युनिस्ट हुन सक्छ, कसरी त्यो नेतृत्व हुन सक्छ? वस्तुगत यथार्थ के हो भने माधवजीको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनिसक्यो। निर्वाचन आयोगले मान्यता दियो। त्यसलाई उहाँहरूले जति बन्या छैन, होइन यी चाहिँ खत्तम छन्, यो पार्टी नै होइन भने पनि त्यो यथार्थ वस्तुगत सत्य हो। त्यसलाई उहाँहरूले नस्वीकार्दैमा त्यो चाहिँ त्यसको अस्तित्व लोप हुने, समाप्त हुने हो र होइन नि? तपाईँको शुभकामना भन्नुहोस् न त। त्यो यथार्थ चाहिँ नि उहाँहरूले स्वीकार गर्नुपर्छ होइन। त्यसलाई स्वीकार नगर्नु चाहिँ मेरो विचारमा सङ्कीर्णता हो होइन। त्यो अवैज्ञानिक पनि हो, बडा चाहिँ नि त्यो नसुहाउने कुरा हो उहाँहरूको निम्ति। तपाईलाई त्यसो भए मनबाट शुभकामना दिनु मन लागेको छैन नेकपा एमालेलाई महाधिवेशनमा? होइन, महाधिवेशनमा शुभकामना मेरो रहन्छ उहाँहरूलाई। उहाँहरूले चाहिँ के गर्नुहोस् भन्ने शुभकामना होइन, उहाँहरूले चाहिँ नि सही ट्र्याकमा चाहिँ के छ भन्दाखेरि नेपाली राजनीतिलाई लिएर जाने बाटो पारित गर्नुहोस् होइन। असल सक्षम नेतृत्व निर्माण गर्नुहोस्। सबै मिलेर मात्रै मुलुकको चाहिँ नेतृत्व गर्न सकिन्छ, मुलुक बनाउन सकिन्छ भन्ने यथार्थलाई बुझ्नुहोस्। कोही एक्लो वीरले मात्रै चाहिँ नि मुलुक चलाउन सक्दैन, मुलुकको निर्माण गर्न पनि सक्दैन। हिजो परिवर्तन पनि हामी सबै मिलेर गरेका हौँ र अब मुलुकको प्रगतिको, समृद्धिको दिशामा, विकासको सन्दर्भमा पनि हामी सबै मिलेर काम गर्न जरुरी छ। जसरी अहिले एकल काँटे भएर संसद चल्न दिइराख्नु भएको छैन, यो खालको चाहिँ नि प्रवृत्तिहरूलाई हटाउने गरी यहाँहरू चाहिँ नि महाधिवेशनबाट अग्रसर हुनुहोस्, शुभकामना छ। तपाईँलाई धन्यवाद। हस्, यहाँलाई। अशोक राई आज हामीसँग एकक्षेप प्रश्नमा हुनुहुन्थ्यो। खास गरी हामीले उहाँले आफ्नो जीवनको, राजनीतिक जीवनको उम्दा समय खर्च गरेको दल, जुन दल उहाँले छोडे पछाडि संविधान सभाले संविधान लेख्दै गर्दा आफ्ना माग र मुद्दा, आफ्ना विचार यो पार्टीबाट सम्बोधन हुँदैन भनेपछि लुसुक्क उहाँ पार्टी छोडेर विद्रोहको त्यत्रो आगो बालेर होइन, नेकपा एमाले छोडेर बाहिरिनु भएको थियो। अहिले जनता समाजवादी पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। उहाँसँग एमालेका सबल र दुर्बल पक्षका विषयमा पनि आज एकक्षेप प्रश्न गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।